फोटो चाहिँ निकालो म अकै थापो एउटा फोटा कुनै नेताहरुले पुस्ता पुस्ता गरेको बैठक तर यस्तो कुरामा विशेष गरी यो संसारमा काम गर्ने साथीहरुलाई यस्तो नगरिन हुनु किनभने म करिब 3-4 मिनेट अबकै थापो सबै परिस्थिति त्यसैले म विशेष गरी संसारको साथीहरु सबै पक्के बाख्रामा के हो हामीले हाम्रो जिल्लामा सम्पन्न गर्नुपर्ने यसले आउँदा दिनहरूमा पनि हाम्रा बिचमा सहमति र सहकार्यका साथ चाहिँ अगाडि बढ्ने एउटा गाइडलाइन तयार भएको छ। त्यसको लागि म पुनः सिओ साहबलाई धन्यवाद दिँदै प्रदेश सभा सदस्य निर्वाचन सफल भन्नु भएको छ। यहाँ सबै सफलको बाटो हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। त्यसो भएको हुनाले चाहिँ यहाँहरूले धेरै ठुलो भूमिका खेल्नु भएको छ। आफ्नो तर्फबाट एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको थाहा छ। त्यो धेरै समस्याहरू हुन्छन्। एउटा कार्यालय प्रमुखको हिसाबले मैले भूमिका खेल्नुपर्ने सँगसँगै तपाईँहरूले त्यहाँ भूमिका खेल्न धेरै त्यहाँ आर्थिक चाहिँ बन्दोबस्तीका कुराहरू हुन्छ। हामीले तपाईँहरूसँग माग्ने धेरै जसो चाहिँ कुराहरू आर्थिकसँगै जोडिएका हुन्छन्। सवारी साधन माग्यो आर्थिकसँग जोडिन्छ, कहीँ बन्दोबस्त गरिदियो भने आर्थिकसँगै जोडिन्छ। ती विषयवस्तालाई पनि तपाईँले र सहज ढङ्गले व्यवस्थापन गरिदिनु हो। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यसको म उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु। सँगसँगै जिल्ला प्रशासन कार्यालय पनि छुट्टै भन्ने होइन, फेरि स्थानीय तह भने छुट्टै पनि होइन भन्ने पनि होइन। यो त सङ्घीय सरकारको निकाय भन्ने पनि होइन, तर संविधानमा स्पष्ट उल्लेख के गरेको छ भन्दाखेरि हामी सबैको साझा दायित्व हो। हामीले समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सबैको सहअस्तित्व त हामी सबै निकाय मिलेर नै सुशासन कायम गर्ने, संविधानमा भएका विषयवस्तुलाई कार्यान्वयन गर्ने र जनताको चाहिँ जुन हाम्रो एउटा डकुमेन्टले पनि बोलिरहेको छ सुखी नेपाली समृद्ध नेपाललाई कायम गर्ने हामी सबैको साझा दायित्व। त्यो दायित्वतिर लाग्ने कुरामा यहाँहरू पक्कै पनि एउटा जनप्रतिनिधि पनि भएको हिसाबले स्थानीय तहको सरकार भएको हिसाबले पनि यहाँहरू त्यो विषयमा सोचित हुनुहुन्छ। निर्वाचन त एउटा इभेन्ट हो, हामीले सक्सेस गऱ्यौँ, तर हामीले जीवन चलाउनु छ, सुशासन कायम गर्नु छ र जनताका जोडिएका चाहिँ दैनन्दिन जोडिएका समस्याहरू हामीले समाधान गर्नु छ र त्यसको लागि हामीले गर्नुपर्ने सहकार्य सहयोग सधैँ जीवन्त रहिरहनेछ र त्यो ढङ्गले हामी अगाडि बढ्नेछौँ र हाम्रो तर्फबाट हुनुपर्ने सहयोग हामीले गर्नेछौँ। स्थानीय पालिका स्थानीय तहले गर्नुपर्ने सहयोग पक्कै पनि उपलब्ध हुनेछ, यहाँले सहयोग गराउनुहुनेछ, सहकार्य गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। मैले यहाँहरूलाई विशेष ढङ्गले सम्बोधन गरेँ र निर्वाचनको क्रममा केही गल्ती कमजोरी जहाँ पनि हुन्छ र त्यसलाई चाहिँ हामीले त्यो गल्तीलाई गल्तीको ढङ्गमा हामीले सधैँ फिल गर्ने हो भने त्यहाँबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यसलाई हामीले इभ्यालुएसन गर्ने हो, गल्ती किन भयो भन्ने कुरा हामीले फिल गर्ने हो र आगामी दिनमा त्यस्ता किसिमका गल्तीहरू कमजोरीहरू नदेउराउनलाई हामीले प्रयास गर्ने हो। मानवको विकास नै त्यसरी हुन्छ, सभ्यताको विकास नै त्यसरी हुन्छ भन्ने मलाई लाग्छ। निर्वाचनलाई सम्पन्न गर्नको लागि निर्वाचन कार्यालय मुख्य निर्वाचन अधिकृतको कार्यालय खोलिसकेपछि त्यसलाई हामीले द्रुत गतिका साथ अगाडि पनि बढायौँ। तपाईँहरू हामी सबैलाई थाहा छँदैछ राज्यको स्रोतको लिमिटेसन पनि छ। त्यही निर्वाचन 15-20 अर्ब लगाएर पनि खर्च गर्न सकिन्थ्यो होला। निर्वाचन आयोगले अघिल्लो निर्वाचनको भन्दा करिब 4 अर्बभन्दा कम खर्चमा यो निर्वाचन सम्पन्न गरेको छ, स्थानीय तहको भन्दा पनि। भनेपछि यो खर्च मितेविता गर्ने नाममा चाहिँ जुन अहिले त्यसको प्रत्यक्ष भार चाहिँ स्थानीय तहमा पनि पर्न गयो, किनभने हामीले स्थानीय तह भनेको चाहिँ जनतासँग प्रत्यक्ष जोडिएको पनि हो र अहिलेको बेस संविधानको संहिताको बेस भनेकै फाउन्डेसन भनेकै स्थानीय तह भन्ने कुरा नेपाल सरकारले पनि महसुस गराएको विषय हो।